तपाईँको राजनीति सल्लाहकार कस्तो छ, नभए पनि तपाईँले त्यो म हामीलाई चासोको विषय भएन। एउटा कुरा हामीलाई ताली पाउनु ताली पनि पाउनुहुन्छ र सबैको समर्थन पनि पाउनुहुन्छ भन्दै र धन्यवाद। हाम्रा केन्द्रीय आरक्षीजी साहब भन्नु होला, भूमि अभियन्तामाथि लगाएको झुटा मुद्दा खारेज गर, भूमि अभियन्तामाथि लगाएको झुटा मुद्दा खारेज गर, सूचना आतंक बन्द गर, सूचना आतंक बन्द गर, सूचना आतंक बन्द गर। भूमिकर्षण कार्यक्रम भएको हुँदाखेरि भोलि ठिक आजकै समयमा उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। फेरि हाम्रो भूमि अभियन्तामाथि लगाएको झुट्टा मुद्दाको बारेमा लगाएको मुद्दालाई खारेजको लागि उहाँ मोर्चाका केन्द्रीय अध्यक्षजीलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त। कुम्बासी हालेको भोटले तिमी मेयर बन्दा हुने, हाम्रो सुकुम्बासीको भोटले तिमी मेयर बन्दा हुने, अनि हामीलाई उठी बस आउँदा तिमीलाई कानुन लाग्दैन? साँच्चै मान्छौ, त्यही भएर त शान्ति सडकमा बसिरहेका छौँ, हामी उछृङ्खल गरिरहेका छैनौँ, हामी नीति मान्दैछौँ र हामी नीति मानौँ, हामी तपाईँलाई पनि उजागर गर्दैछौँ। यदि तपाईँ नीति विपरीत जाँदै हुनुहुन्छ भने गर्न चाहेका छौँ, तपाईँबाट त हामी एउटा युवाबाट एउटा केही सकारात्मक परिवर्तन होस् भन्ने चाहेका थियौँ, तपाईँ त यस्तो खच्चेको अपराधी हुन्छ भनेर सोचेकै थिएनौँ। तपाईँ त अरू हिंसा आग्रह चाहन्छु, तपाईँ एकपटक 2000 तपाईँ जति बेला 1978 सालमा चुनावमा उठ्दै हुनुहुन्थ्यो नि, त्यो बेला यो बस्तीमा छिर्नु भएको त्यो थिएन बालन साथी हो, तपाईँ तिनै बस्तीमा त्यो बेला चाहँदाखेरि चाहिँ यो सुकुम्बी फेरि पनि वार्ता चाहन्छौँ, फेरि पनि संवाद चाहन्छौँ, फेरि पनि सहकार्य चाहन्छौँ, फेरि पनि सहमति चाहन्छौँ। हामी संवाद सहकार्य र वार्ताका हामी संवाद हौ, हामी तपाईँसँग सहकार्य गर्न चाहन्छौँ। यो काठमाडौँ बनाउनको निम्ति गर्ने सूचना टाङ्दै हिँड्न थालिसकेका छन्, त्यसकारण यो आतङ्कका विरुद्धमा हामी सबै गणतन्त्रमा अब एक हुन जरुरी छ, गणतन्त्रमा न्याय मण्डलमा आउने त्यहाँबाट छिरो फालु गरौँला, महानगरपालिकाको गेटमा जाने हो या सिन्धुदरबार जाने हो, भोलि छिरो फालु।